नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। भारतीय सीमा सुरक्षा बलद्वारा कञ्चनपुरमा विद्युत लाइन व्यवस्थित गर्नका लागि पोल गाड्न अवरोध। गाडिएका पोल उखेलेर फालिदिएको स्थानीयको भनाई। कैलालीको धनगढीमा शिवगङ्गा नदीमाथि बनाउने भनिएको पुल 6 वर्षसम्म पनि बनेन। निर्माण कम्पनीले 3 करोड बढी भुक्तानी लिए पनि पुलको जग हालेन। सुदूरपश्चिम प्रदेश सरकार विस्तार गर्न दलहरूबीच छलफल सुरु। काङ्ग्रेस नेतृत्वको सरकारलाई समर्थन गरे पनि माओवादीले अझै मन्त्रालय पाएन। र धनगढी उपमहानगरपालिकाले सार्वजनिक गरेको कक्षा 8 को वार्षिक परीक्षाको नतिजाबारे संघीय संसदमा समेत कुरा उठ्यो। उत्तर पुस्तिका हेर्न पाउनुपर्ने विद्यार्थीहरूको माग। अब सुदूरपश्चिम न्यूज विस्तारमा। कैलालीको धनगढी उपमहानगरपालिका 16 र 17 जोड्न शिवगङ्गा नदीमाथि बनाउने भनिएको पुल 6 वर्षसम्म पनि बनेको छैन। अहिले पुल नहुँदा धार्मिक पर्यटनको मार्ग नै अलपत्र पर्ने अवस्था आएको छ। यो सँगै स्थानीयले वर्षौंदेखि समस्या भोग्नु परिरहेको छ। निर्माण कम्पनीले 3 करोड बढी भुक्तानी लिए पनि पुलको जग समेत हालेको छैन। कैलालीको धनगढीमा पर्ने शिवगङ्गा नदीमाथि आमाले चुनाव लड्दा बन्ने भनिएको पुल भतिजा मन्त्री भएसम्म पनि बनेको छैन। 2074 सालमा चुनाव हुँदा नेपाली काङ्ग्रेसकी नेत्री आर्जु राणा देउबा कैलाली 5 बाट उम्मेदवार हुनुहुन्थ्यो। ऊ बेला उहाँले हार्नुभयो। 2079 को चुनावबाट उहाँ समानुपातिकबाट प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ। अहिले उहाँका भतिजा र त्यसबेला राणाका स्वकीय सचिव रहनुभएका प्रकाश बहादुर देउबा 2079 को प्रदेशसभा सदस्यका उम्मेदवार बनेर कैलाली 5 को खबाट सांसद बन्नुभएको छ। उहाँ वर्तमान प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्री हुनुभएको छ। मन्त्री देउबाले आमा चुनाव लड्दा बन्ने भनिएको पुल छोराले चुनाव जितेर आउँदासम्म नबन्ने कस्तो मोडल हो भन्दै प्रश्न गर्नुभयो। 74 मा आमा र 79 मा छोरा लड्दासम्म नबन्ने पुल के मोडल हो भने अब एउटा त्यो शिवगङ्गा भन्नेमा त 74 देखि ठेका लागेको अहिलेसम्म पनि काम नगरिकन त्यसको ठेका पनि कन्टिन्यू छ। ठेकेदार पनि काम चाहिँ गर्नु पर्दैन हैन। यस्तो चाहिँ विकृतिहरू छ। शिवगङ्गा नदीमा ठेक्का भएको 6 वर्षमा पनि पुल बनेको छैन। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 16 र 17 जोड्ने यो पुल 2074 सालमै ठेक्का सम्झौता भएको थियो। 3 वर्षमा काम पूरा गर्ने कबोल गरेको निर्माण कम्पनीले कुल लागतको 22% रकम लगिसकेको छ। तर पुलको जग हाल्ने काम पनि पूरा भएको छैन। सरकारले 2074 साल असार 3 गते पप्पू एडभेन्चर जेबीलाई धनगढी उपमहानगरको 16 को पत्थरी र वडा नम्बर 17 को रामपुर जोड्ने पुल निर्माणको ठेक्का दिएको थियो। कुल 14 करोड 26 लाख रुपैयाँमा 3 वर्षभित्र काम सक्ने गरी सडक डिभिजन कार्यालय महेन्द्रनगर र उक्त कम्पनी बीच ठेक्का सम्झौता भएको थियो। सडक डिभिजन कार्यालय कञ्चनपुरका निर्देशक इन्जिनियर हरि सुवेदीले ठेक्का सम्झौता भएको 6 वर्ष पुगे पनि निर्माणको काम सम्पन्न नभएको बताउनुभयो। उहाँले निर्माण कम्पनीका कारणले पुल निर्माणमा ढिलाइ भइरहेकाले अब एक मौका दिने र पनि काम सहज रूपमा सुचारू नभए कारबाही सहित ठेक्का रद्द गरिने बताउनुभयो। हामीले अहिले के गर्दैछौँ भन्दा हाम्रो तयारी निर्माण व्यवसायलाई अन्तिम अवसर दिने, समय छुट्याएर अन्तिम अवसर दिने र उसले यदि डिजाइन रिभ्यू गरेर त्यसमा डिजाइन रिभ्यू गरेर फर्दर काम गर्न सक्ने अवस्था आयो भने ठिक छ। त्यो आएन, त्यो देखिएन भने हामी यही आर्थिक वर्षभित्र नै है धेरै पछि अब यो कुरेर धेरै गरेर काम पनि छैन, यो असारभित्र नै भनौँ अब यो कुनै एउटा सोल्युसन आएन भने ठेक्का अब टर्मिनेट गर्ने हिसाबले नै हामी गइसकेका छौँ। वर्षौं अगाडि जग बनाउन सुरु गरेको निर्माण कम्पनीले डिजाइनमा समस्या देखिएका कारण काम रोकेको भन्ने गरेको छ। सडक डिभिजन कार्यालयका अनुसार ठेकेदारले फाइलिङको काम 25% सकिएको भनेर कुल लागतको 22% अर्थात् 3 करोड 13 लाख 72 हजार रुपैयाँ लगेको छ। ठेक्का सम्झौता अनुसार 2077 असार 25 भित्र निर्माणको काम सक्नुपर्ने थियो। म्याद सकिएको 3 वर्ष पुग्न लागेको छ।
पुल निर्माण नगर्ने कम्पनीसित ठेक्का रद्द गर्न धनगढी उपमहानगरपालिकाले पनि सडक डिभिजनलाई पत्राचार गरिसकेको छ। पुल नहुँदा धनगढी नगरका बासिन्दा पानीमै पसेर नदी तर्छन्। हिउँदोमा काठको पुल बनाउने गरेको भए पनि वर्षामा त्यो बाढीले बगाइदिन्छ। मानिसहरू मोटरसाइकल, अटोरिक्सा र गाडी पनि पानीबाटै वारपार गर्नुपर्छ। निखिल आचार्य, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। सुदूरपश्चिम प्रदेश सरकार विस्तार गर्न छलफल सुरु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद रमेश सिंह धामीले मन्त्रीमण्डल विस्तारबारे सत्तारूढ दलहरू छलफलमा जुटेको बताउनुभयो। देशभरिकै राजनीतिक समीकरण परिवर्तन भएका कारण सुदूरपश्चिममा प्रदेश सरकारले पूर्णता पाउन ढिलाइ भएको उहाँले बताउनुभयो। काङ्ग्रेस नेतृत्वको सरकारलाई समर्थन गरे पनि माओवादीले अझै कुन मन्त्रालय पाउने टुङ्गिएको छैन। हाम्रो प्रदेश सरकारको विस्तारका सन्दर्भमा अब यो देशभरिकै राजनीतिक समीकरण चेन्ज भएको कारणले गर्दाखेरि अलिकति ढिलो भएको छ। अब यो 2-4 दिनभित्रै हाम्रो चाहिँ मन्त्रीमण्डल विस्तार हुन्छ र त्यसपछि मन्त्रालयभित्र मन्त्रीका कारणले नभएका कारणले जो रोकिएका कामहरू, जो बाहिर टिका टिप्पणीको रूपमा जो आइरहेको छ, ती सबै कुराहरू हल भएर जान्छ। त्यस्तो अब यति उति भन्ने छैन। हाम्रो सरकारमा सहभागी हुने पार्टीहरू सङ्ख्या ठुलो छ, मन्त्रालयको सङ्ख्या कम छ। त्यसैले सबैलाई चाहिँ सहज हुने गरी, सबैले चाहिँ चित्त बुझ्ने गरी कामको बाँडफाँड हुन्छ। धनगढी उपमहानगरपालिकाले सार्वजनिक गरेको कक्षा 8 को वार्षिक परीक्षाको नतिजाबारे अहिले सर्वत्र चर्चा भइरहेको छ। उपमहानगरपालिकाका 17 सामुदायिक विद्यालयको नतिजा 0 आउनु शिक्षा क्षेत्रमा गम्भीर निराशाजनक अवस्था आएको भन्दै सङ्घीय संसदमा समेत कुरा उठेको छ। बुधबार बिहान धनगढी उपमहानगरपालिकाको कार्यालय अगाडि विद्यार्थीको एक हुल थियो। धनगढी नमुना माध्यमिक विद्यालयका कक्षा 8 का विद्यार्थीहरू आफूलाई फेल गराइएको विरोध गर्न त्यहाँ पुग्नु भएको थियो। उहाँहरू उपमहानगरपालिकाको गेट नेर चर्को घाममा बसेर 2 घण्टा जति धरनामा बस्नुभयो। एक विषय लाग्छ भन्ने अलि डाउट थियो, त्योमा किन 5-5 विषय लगाछ, जो वर्षमा एक दिन आउँछ त्यो पास भएको छ। हामी डेली पढ्ने, अनि उहाँ फर्स्ट भएर यहाँ फेल किन हुने त? अनि यहाँ हामी के भनिरहेको छु, अस्ति भन्यो 150 लिएर रिचेक हुन्छ, आज कानुन लाग्छ भनिरहेछन्। हामीलाई के हो कि हामीलाई आफ्नो कपी चाहियो, बरु फेल भयो 8मै पढ्छु, हामीलाई आफ्नो कपी चाहियो। रिजल्ट दियोभन्दा अगाडि चाहिँ कुनै सब्जेक्ट पनि लाग्थेन, तर यो पालि 5 को 5 कसरी लागेर बोर्डिङ स्कुलको सबै कसरी पास भयो, तिनीहरूले पैसा खाएर होला। अब हामी अब दिन सक्दैनौँ होइन, जे भए नि सरकारी स्कुलको हो। अझ यी अस्ति के भन्यो 150 लिएर चेक गर्छु रे, अहिले गर्दैन अरे। त्यो हुँदैन रे, किन हुँदैन? हुन्छ नि त्यो रिचेक, हामीले पाउनु पर्यो नि रिचेक गर्न। चेक गर्ने मान्छेको नै गल्ती हो। अब हामीले आफूमा विश्वास छ, हामीले राम्रोसँग पढेको, मलाई डाउट लागिरहेको छ, एक विषय लाग्छ मलाई भन्ने। अब हामीले दिन त राम्रोसँग दिएको, तर हामी बोर्डिङलाई चाहिँ A++ दिएको छ। हामीलाई चाहिँ अब 8 को 8 विषय लागेको छ, 9 को 9 विषय लागेको छ। अब यिनीहरूलाई चाहिँ घुस खुवाएरै त्यस्तो गरे। अब हाम्रो हातमा पेपर दिएपछि हामी हातमै बस्न तयार छु। हाम्रो हातमा पहिला पेपर दिन पर्यो। धनगढी उपमहानगरपालिकाभित्र रहेका 17वटा सामुदायिक विद्यालयका 1 जना विद्यार्थी पनि उत्तीर्ण हुनु भएन। एउटा निजी विद्यालयको नतिजा पनि यस्तै छ। यस्तो अवस्था आएपछि शिक्षा क्षेत्रमा एक प्रकारको तरङ्ग आएको छ। कहिले शिक्षक, कहिले विद्यार्थी, कहिले अभिभावकहरू उपमहानगरपालिकामा मेयर र शिक्षा शाखालाई भेट्न आइरहनु भएको छ। धनगढी 10 जुगेडाको जनकल्याण माविका प्रधानाध्यापकले कक्षा 8 को परीक्षा फल एनजी सिस्टम भन्दा ग्रेड सिस्टममा गर्नुपर्ने बताउनुभयो। उहाँले विषयगत शिक्षक अभाव, पाठ्यपुस्तक समयमै नपाइनु र अगाडिका कक्षाको पढाइ कमजोर हुँदा 81 कक्षा 8मा कडाइ हुँदा आफ्नो विद्यालयको परीक्षा नील भएको बताउनु भयो। मेरो विद्यालयमा 1 जना म्याथ टिचर छ, अरू सबै सामाजिकका टिचर छ। न इङ्ग्लिसको टिचर छ व्यवस्था, न चाहिँ अरू विज्ञानको टिचर छ। 3 जना सामाजिक उद्योगपति छ, 1 जना मात्रै म्याथ टिचर छ। त्यो अवस्थाबाट विद्यालय गुज्रिरहेको छ। र अब अहिलेको अवस्था, यो सालको अवस्थामा हेर्नु हो भने विद्यार्थीहरूले पुस्तक, केही विद्यार्थीहरूले केही पुस्तकहरू अगाडि पाए, नत्र भने मङ्सिरसम्म पनि हाम्रो पाठ्य पुस्तकहरू आइपुगेका थिएन। र जेठबाट सेसन सुरु भएको यो सालको, अनि चैतमा आएर रिजल्ट गर्दाखेरि अब यो अवस्थामा आइपुग्यो। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 18 को इन्द्रदय आधारभूत विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष ध्रुव बहादुर अधिकारीका अनुसार सामुदायिक विद्यालयमा शिक्षकको समस्या निजी स्रोतबाट न्यून पैसामा शिक्षकलाई काम गराउनु पर्ने समस्या रहेको बताउनु भयो। शिक्षकको पनि लापरवाहीका कारण परीक्षाको नतिजा नील आएको बताउनु भयो।
समस्या तपाईँको यो सरकारी स्कुलमा के देखियो भन्नुहुन्छ निजी स्रोतबाट टिचरहरू पर्याप्त राख्न नसकिने, सरकारले पर्याप्त टिचरहरूको व्यवस्था नगरेको र निजी स्रोतका टिचरहरू न्यून पैसामा राखेर पढाउनु पर्दाखेरि अलिकति त्यता पनि कमजोरी भएर यति टाइट हुन्छ भन्ने यो सरले पनि नसोचेर। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल शिक्षा क्षेत्रको वास्तविक अवस्था यो नतिजाले प्रष्ट पारेको बताउनुहुन्छ। जबरजस्ती विद्यार्थीहरूलाई पास गराउने प्रवृत्तिले शिक्षाको गुणस्तर राम्रो हुन नसक्ने उहाँको भनाइ छ। उहाँले अहिले कलिलोइमै ज्ञान हासिल नगरेर माथिल्ला कक्षामा गएका विद्यार्थीहरू भविष्यमा 10, 11, 12 कक्षामा फेल भए पढाइ छोड्ने अवस्थामा पुग्ने जोखिम भएर सुधार गर्न खोजिएको बताउनुभयो। त्यसले पास गरिदिने भन्ने माग हो कि हैन? अब उहाँहरूले के भन्नुभयो भने हाम्रो 9 क्लास खाली हुन्छ अब भन्नु। पढाउनु पर्यो नि त, 9 क्लास खाली हुँदैन भने त पढाउनु पर्यो नि। अब आज तपाईँहरूको मार्फत म भन्छु कि एउटा तपाईँ विचार गर्नुहोस्, 8 क्लासमा फेल भएको विद्यार्थी चौकीदार बन्न जान्न के, सानै हुन्छ त्यो। 1 वर्ष बिग्रेला त पढ्छ, 10 क्लाससम्म यदि पढ्यो भने, राम्रो पढ्यो भने 10 क्लासमा ऊ बोर्डमा पास हुन्छ र एउटा उसले बाटो लिन्छ। तर यस्तै चाहिँ हामीले यतिकै पास गर्ने फेरि तपाईँको बोर्डमा त फेल हुन्छ 10 क्लासमा। 10 क्लासमा त केही नगरपालिकाको हातमा पनि रहन्न, त्यो त नेपाल बोर्डको हातमा रहन्छ। अनि तपाईँको परीक्षा बोर्डको अब यदि 10 क्लासमा फेल भयो भने त्यो विद्यार्थी लगभग बेस्ट भइसक्यो हुन्छ। त्यो कहाँ जान्छ? सिधै इन्डिया चौकीदारी गर्न जान्छ, लेबर गर्न जान्छ। त्यस कारण यो बच्चाहरूको भविष्य सुरक्षित पार्ने को पढ्छ तपाईँ भन्नुहोस्? आजको दिनमा सरकारी स्कुलमा को पढ्छ? जुन स्कुलमा सरकारी सरहरू पढाउनुहुन्छ नि आफ्नो बच्चाले बोर्डिङ स्कुलमा पढाउनुहुन्छ हैन? अनि बिचारा गरिब जसको केही चल्दैन, उनको पढाउने छोराछोरी पढ्ने ठाउँमा यसरी चाहिँ नपढाएर पास मात्रै गरिदियो भने उनको 10 क्लासमा गर्दा रोकिने हो नि त तिनीहरूको। तिनको पछि गएर भविष्य अन्धकार नहोस् भन्ने हिसाबले अहिले चाहिँ के छ भने यो यहीँ रोक्नुपर्छ। धनगढीको कक्षा 8 को नतिजाबारे प्रतिनिधि सभामा समेत कुरा उठेको छ। सांसद आर्जु राणा देउवाले सत्र विद्यालयको नतिजा शून्य आउनु निराशजनक रहेको बताउनु भयो। धनगढी उपमहानगरपालिकाको कक्षा 8 को वार्षिक परीक्षाको सहभागी भएका सामुदायिक तर्फका 17 विद्यालयको नतिजा शून्य आउनु एउटा निराशजनक नतिजा रहेको छ। उपमहानगरपालिकाको 106 विद्यालय कक्षा 8 को परीक्षामा सहभागी भएका थिए, जसमा सामुदायिक विद्यालयका 9.18% विद्यार्थी उत्तीर्ण हुनुभयो भने संस्थागत तर्फ 60.24% उत्तीर्ण हुनुभयो। मार्जिनल केसमा नन ग्रेड सबै विषयमा ग्रेड वृद्धि परीक्षाको मौका दिनुपर्ने र कक्षा उन्नति गराउनु पर्ने माग शिक्षकहरूको रहेको छ। शिक्षकहरूले यो माग राख्दै धनगढी उपमहानगरपालिकामा ज्ञापन पत्र समेत बुझाउनु भएको छ। सबिता बुढा, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी। भारतीय सशस्त्र सीमा बल एसएसबीले कञ्चनपुरमा विद्युत लाइन व्यवस्थितका लागि गाडिएका पोल उखेलेर फालिदिएको छ। कञ्चनपुरको बेलौरी नगरपालिका 8 पचुहीमा विद्युत लाइन व्यवस्थित गर्न खोज्दा भारतीय एसएसबीले अवरोध गर्दै विद्युत पोल उखेलेर फालेको स्थानीयले बताएका छन्। पचुहीमा एसएसबीले सीमा विवादकै कारण 5 वर्षदेखि हुलाकी सडक निर्माणमा पनि अवरोध गर्दै आएको छ। पछिल्लो पटक चैत दोस्रो साता विद्युत प्राधिकरण बेलौरी शाखाले लाइन व्यवस्थित गर्न खोजेको थियो। विगतमा खेतमा गाडिएका विद्युत पोललाई हुलाकी सडक किनारमै गाड्न खोज्दा एसएसबीले अवरोध गरेको हो। बेलौरीका सन्तोष पन्तले 1-2 पोल गाडिएको र भारतीय एसएसबीले आएर गाडेको पोल उखेलेर फालेको बताउनुभयो। सीमा विवाद देखिएको क्षेत्रमा आइतबार प्रमुख जिल्लाधिकारी सहित सुरक्षा निकायका प्रमुखले अनुगमन गर्नुभएको थियो। प्रमुख जिल्लाधिकारी गोपाल प्रसाद अर्यालले सो क्षेत्रमा कुनै विवाद नभएको र नेपालको बस्ती भएको क्षेत्र भएको बताउनु भएको छ। उहाँले हुलाकी सडक र विद्युत लाइन विस्तारमा सहजीकरणका लागि भारतीय सुरक्षा निकायसँग पनि कुरा भइरहेको बताउनुभयो। तर भारतीय पक्षले यस विषयमा आफ्नो अडान भने कायमै राखेको छ। हुलाकी सडक निर्माणको काम रोकिँदा 1200 मिटर सडक खण्ड अलपत्र परेको छ। एसएसबीले उक्त क्षेत्र 10 गजामा पर्ने भन्दै पटक पटक अवरोध गरिरहेको छ। कञ्चनपुरको पुनर्वास नगरपालिकाको डोके बजारदेखि बेलौरीको बुटारीसम्म 22 किलोमिटर सडक खण्डमा पर्ने उक्त क्षेत्रमा निर्माण कम्पनीले
त्यही बाहना देखाएर काम रोकेको छ। भारतीय पक्षले पछिल्लो पटक स्ट्रिप नक्सा देखाउँदै ठाउँ ठाउँमा विवाद गर्दै आएको छ। पचुई क्षेत्रमा पनि स्ट्रिप नक्साकै आधारमा एसएसबीले अवरोध गरिरहेको हो। बेलौरी 10 भुडामा नेपालीको लालपूर्जा भएको जमिनसँगै महाकाली सिँचाइ आयोजना दोस्रो चरणको नहर समेत भारतमा पर्ने स्ट्रिप नक्साले देखाएको छ। 2076 चैतमा दुवै देशको संयुक्त सर्वे टोलीले स्ट्रिप नक्सा अनुसार नापी गर्दा पुनर्वासको बेलौरी र बेलडाँडीमा लालपूर्जा भएको थुप्रै जमिन भारतमा पर्ने देखिएपछि स्थानीयले नापी टोलीलाई अवरोध गरेका थिए। स्थानीयकै विरोधपछि संयुक्त टोली फिर्ता भएको थियो। स्ट्रिप नक्सा खारेजीको माग गर्दै स्थानीयहरू पटक पटक डेलिगेसनसहित काठमाडौँ समेत पुगेका थिए। बैतडीमा जीप दुर्घटना हुँदा एकजना घाइते हुनुभएको छ। मेलौलीबाट देहीमाण्डौतर्फ गइरहेको बा7 च 3052 नम्बरको जीप मेलौली नगरपालिका 2 गेरडामा दुर्घटना भएको हो। दुर्घटनामा परिचालक सामान्य घाइते भएको प्रहरीले जनाएको छ। गाडीमा चालक मात्रै सवार रहेको बुझिएको छ। प्रहरीका अनुसार उकालोमा गाडी नचढेपछि जीपमा सवार रहेकाहरूलाई उतारेर गुडिरहेको जीप 81 पछाडि आएर दुर्घटना भएको हो। जीप सडकबाट 15 मिटर तल खसेको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कञ्चनपुरको महाकाली नदी किनारमा एकजनाको शव फेला परेको छ। भीमदत्त नगरपालिका 13 स्थित निर्माणाधीन 4 लेन पक्की पुलको दक्षिणतर्फको नदी किनारमा शव भेटिएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार वडा नम्बर 12 घर भएर महाकालीमा बालुवा छपानको काम गर्ने 65 वर्षीय रामस्वरूप सुनारको शव बुधबार बिहान भेटिएको हो। प्रहरीका अनुसार स्थानीयले त्यसको जानकारी दिएपछि घटनास्थल पुगेर अनुसन्धान थालिएको छ। सुनारको मृत्युको कारण खुलेको छैन। नेपाली सेनाले चीनसँग जोडिएको टिङ्कर नाका निरीक्षण गरेको छ। गोरख गुल्म खलङ्गा ब्यारेकबाट सुरु गरिएको निरीक्षण पिलर नम्बर 1 को स्थलगत अनुगमन तथा निरीक्षण गरी सेनाको टोली फर्किएको हो। चैत 1 गतेबाट सुरु गरिएको अनुगमन 11 दिनपछि पिलर नम्बर 1 सम्मको सीमा स्तम्भको अवस्थाका बारेमा जानकारी लिएर फर्किएको हो। सुदूरपश्चिम प्रेतनापति उपरथी विजय थापा र सहायक रथी पुरुषोत्तम ढकालले सोबारे जानकारी लिनुभएको छ। नेपाल चीन पिलर नम्बर 1 हिउँले ढाकेको अवस्थामा फेला परेको थियो। हिउँ सफा गरेर सीमा स्तम्भबारे जानकारी लिइएको बताइएको छ। सेनाको टोली 10 गते दार्चुला सदरमुकाम खलङ्गा आइपुग्ने बताइएको छ। गएको मङ्सिर यता मानवीय उपस्थिति शून्य रहेको टिङ्करमा सेनाको टोली पुगेको गुरु गोरख गुल्म दार्चुलाले जनाएको छ। सेनाले ब्यास गाउँपालिका 1 मा पर्ने छाङ्ग्रु र टिङ्कर गाउँ बस्ती तथा बाटोघाटोको अवस्थाका बारेमा समेत जानकारी लिएको छ। वर्षमा एक पटक चीनसँगको सीमा नाकाको अवस्थाबारे नेपाली सेनाले जानकारी लिँदै आएको छ। यो खबरसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। भारतीय सीमा सुरक्षा बलद्वारा कञ्चनपुरमा विद्युत लाइन व्यवस्थित गर्नका लागि पोल गाड्न अवरोध। गाडिएका पोल उखेलेर फालिदिएको स्थानीयको भनाई। कैलालीको धनगढीमा शिवगङ्गा नदीमाथि बनाउने भनिएको पुल 6 वर्षसम्म पनि बनेन। निर्माण कम्पनीले 3 करोड बढी भुक्तानी लिए पनि पुलको जग हालेन। सुदूरपश्चिम प्रदेश सरकार विस्तार गर्न दलहरूबीच छलफल सुरु। काङ्ग्रेस नेतृत्वको सरकारलाई समर्थन गरे पनि माओवादीले अझै मन्त्रालय पाएन। र धनगढी उपमहानगरपालिकाले सार्वजनिक गरेको कक्षा 8 को वार्षिक परीक्षाको नतिजाबारे संघीय संसदमा समेत कुरा उठ्यो। उत्तर पुस्तिका हेर्न पाउनुपर्ने विद्यार्थीहरूको माग। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। यो समाचार बुलेटिनबाट हामी बिदा हुन्छौँ। नमस्कार।